सबैको एउटै उद्देश्य हो, कसरी हवाई यातायातलाई सुरक्षित बनाउने, भरपर्दो बनाउने। विडम्बना, आकाश सुरक्षित बनाउने मन्त्रीको नै हेलिकप्टर दुर्घटनामा मृत्यु। विधिको विडम्बना, हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने भनेर दिनरात चिन्तित रहने नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हवाई दुर्घटनामा नै निधन भएको छ। त्यो पनि एयरपोर्ट निरीक्षण गरेर धर्म कर्म गर्न पाथिभरा देवीको दर्शन गरेर फर्कने क्रममा। तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 12:15 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 1:15 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 1:15 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्नेभिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको हो। सो टोली AS 350 हेलिकप्टर चढेर तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षण गरेर फर्कने क्रममा पाथिभरा माईको दर्शन गर्न पुगेको थियो। सो मन्दिर दर्शन गरेर काठमाडौँ फर्कने क्रममा उडेको 1 मिनटमा नै सो दुर्घटना भएको बताइएको छ। बिहान 11:45 बजे पाथिभरा पुगेको सो टोली मौसम खराब भएको हुनाले केही बेर अड्किएको थियो। 1:15 बजे हेलिकप्टर पाइलटले एयर ट्राफिक कन्ट्रोलरसँगको सम्पर्कमा उड्न सक्ने अवस्था नरहेको जानकारी दिएका थिए। तर पाइलटले हेलिकप्टर उड्ने कुराको एयर ट्राफिक कन्ट्रोलरलाई जानकारी नै नदिई उडाएका थिए। टावरसँग ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बीचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनट भित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ। यो कारणले हेलिकप्टर दुर्घटना भएको हुन सक्ने उड्डयन प्राधिकरणका अधिकारीले बताएका छन्। यसैबीच नेपाल सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनमा राष्ट्रिय शोकको घोषणा पनि गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले मन्त्री अधिकारीको निधनको शोकमा 1 दिन राष्ट्रिय शोक दिवस मनाउने घोषणा गरेको हो। यसका साथै मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। एउटा नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7 जना सवार हुनुहुन्थ्यो। 7 जनामा पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत यति एयरलाइन्सका म्यानेजिङ डाइरेक्टर आङ छिरिङ शेर्पा, सिभिल एभिएसन अथोरिटीका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै डाइरेक्टर सिभिल इन्जिनियरिङ डाइरेक्टर ध्रुवदास भोचिभए, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7 जना चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7 वटाको नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। मन्त्री अधिकारी लगायत अन्य दिवंगत आत्माहरूको चिर शान्तिको कामना छ।